केन्द्रीय पदाधिकारी र सदस्यलाई स्वतः महाधिवेशन प्रतिनिधि बनाउने नबनाउने विवादमा रोमलिएको कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक लम्बियो। नेविसंघ अध्यक्षले राजीनामा अघि मनोनयन गरेका सबै पद खारेज। गरिबी निवारण कोषको रकममा टाँठाबाठाले रजाई गर्ने गरेको खुलासा। भौतिक पूर्वाधार र घुम्ती कोषको 18.5 करोड रुपियाँ दुरुपयोग, 25 करोड बेरुजी फर्सियोट हुन सकेन। 33 किलो सुन तस्करी काण्डमा उच्च अदालत विराटनगरका थप 2 न्यायाधीश तानिए। गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा थुनामा रहेका आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्का 2.5 करोड धरौटी बुझाएर रिहा। पृथ्वीमा पर्यावरणीय सङ्कट भयावह हुने क्रममा रहेको प्रति राजनीतिज्ञ तथा नीति निर्माता उदासीन रहेको अध्ययन प्रतिवेदन सार्वजनिक। विश्व अर्थतन्त्रमा पार्ने असरप्रति बेलैमा सचेत हुन आग्रह। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देहीले दोस्रो जित दर्ता गर्दा धनगढीको दोस्रो हार। आयोजक धरान बडासुबा गोल्ड कप फुटबलको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेविसंघका अध्यक्ष नैनसिंह महरले राजीनामा दिनु अघि मनोनयन गरेका पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष र क्याम्पस इकाइ अध्यक्षहरू खारेज गर्ने निर्णय नेपाली कांग्रेसले गरेको छ। महरले हिजो पार्टी सभापति शेरबहादुर देउवालाई राजीनामा बुझाउनु अघि ती पदमा मनोनयन गर्नुभएको थियो। नेविसंघका नेताहरूले आज पार्टी कार्यालय सानेपामा देउवालाई मनोनयन खारेज गर्न र 32 वर्षे उमेर हद सहितको नेविसंघ तदर्थ समिति गठन गर्न ज्ञापन पत्र बुझाएका थिए। यसैबीच कांग्रेस केन्द्रीय कार्यसमिति बैठक पदाधिकारीलाई स्वतः महाधिवेशन प्रतिनिधि बनाउने या नबनाउने भन्ने विवादमा अड्किएको छ। संस्थापन पक्षका नेताहरूले महासमिति बैठकमा केन्द्रीय कार्यसमिति बैठकले अनुमोदन गरे भन्दा फरक ढंगको विधानका लागि प्रस्ताव नआएको बताएपछि इतर पक्षले विरोध गरेका छन्। समावेशी कोटाबाट लाभको पद एकपटक मात्र दिने भन्ने विषय पनि सहमति हुन सकेको छैन। भोलि दिउँसो 1 बजे पुनः बस्ने बैठकमा विधानको टुङ्गो लगाउने सहमति भएको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। त्यस्तै बैठकले भोलि नै विभिन्न समिति गठनको निर्णय समेत गर्ने उहाँले उल्लेख गर्नुभयो। एक रिपोर्ट। अबको 4 वर्षपछि आफ्नो पार्टीको नेतृत्वमा बहुमतको सरकार निर्माण गर्ने उद्घोष गरेका कांग्रेस नेताहरू आफ्नै कार्यकर्तामाझ जान डराएका छन्। पदाधिकारी र सदस्यहरू समेत बुथबाटै निर्वाचित भएर महाधिवेशन प्रतिनिधिका रूपमा आउनुपर्ने प्रावधान विधानमा समावेश नगर्न जनाधार कमजोर भएका नेताहरूले दबाब दिएका छन्। पदाधिकारी र केन्द्रीय सदस्यसँग रिसिभी साध्ने क्रम बढ्ने भएकाले यसलाई ऐच्छिक राख्नुपर्ने तर्क गर्नुहुन्छ नेता शङ्कर भण्डारी। के छ भने कसैलाई देखाइदिन्छु, कसैलाई अब हामी हेरौँला भन्ने किसिमको चाहिँ कुनै पनि तहमा कुनै पनि व्यवस्थामा कसैले कसैप्रति भावना त राख्नुहुन्न भन्ने कुरामा पनि हामीले ख्याल पुर्याउनुपर्छ भन्ने कुरा हो। विधानको मस्यौदा निर्माण गर्न गठित समितिले विभिन्न जिल्ला र प्रदेशमा आयोजना गरेको सुझाव संकलनमा समावेशी कोटाबाट एकपटक लाभको पद लिएकालाई नदोहोर्याउन र महाधिवेशन प्रतिनिधि निर्वाचित हुनुपर्ने व्यवस्था गर्न सुझाएको थियो। महासमिति बैठकमा पनि एकताको सन्देश दिने क्रममा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले सुझावलाई विधानमा समावेश गर्ने प्रतिबद्धता दोहोर्याए। नेताहरू अब त्यो पद्धतिबाट भाग्न नहुने केन्द्रीय सदस्य प्रदीप पौडेलले उल्लेख गर्नुभयो। तल जाने भनेर महासमितिले निर्णय गरिसकेको अवस्थामा त्यसको बारेमा डिबेट गर्नै जरुरी छैन। त्यो अस्पष्ट निर्णय पनि होइन, त्यो चाहिँ फेरि छलफलका निम्ति महासमितिले हामीलाई म्यान्डेट दिएको पनि छैन। तल जाने अनि त्यसपछि तपाईँको आरक्षण नदोहोर्याउने भनेर महासमितिले निर्णय गरेको, त्यो निर्णयलाई चाहिँ यताउति गर्ने अधिकार केन्द्रीय समितिलाई हुँदैन। विधान अनुसार 4 वर्षभित्रै महाधिवेशन गर्न दबाव कांग्रेस भित्र परिरहेका बेला महाधिवेशन प्रतिनिधि र समावेशी कोटाको मुद्दाको बहसलाई पनि नेताहरूले महाधिवेशन केन्द्रित गर्न थालेका छन्। केन्द्रीय समितिमा पनि गुटगत आधारमा विषयको पक्ष र विपक्षमा आवाज सुनिन थालेको छ। संस्थापन पक्ष स्वतः महाधिवेशन प्रतिनिधि हुनुपर्ने अडानमा छ भने इतर निर्वाचित भएर आउनुपर्नेमा। तर महाधिवेशन पछिको सबैभन्दा ठूलो थलो महासमिति बैठकको म्यान्डेटलाई नेताहरूले कुल्चिन नसक्ने युवा नेता रामहरि खतिवटा बताउनुहुन्छ। नेताको वरिपरि घुमेर सधैँ त्यहाँ कुमार प्रवृत्ति हाबी हुने काम हुनुपर्नेमा गणेश प्रवृत्ति हाबी भयो। परिश्रमीहरू चाहिँ भएनन्, परिक्रमीहरू हाबी हुने पद्धतिले पार्टीलाई कमजोर बनाउँछ र यो बाटोमा अन्ततगत हामी गाउँबाटै आउने पद्धति र एकचोटिमा समानुपातिक र समावेशी अर्कोचोटि नआउने पद्धतिमा त्यहाँ पार्टी जानै पर्छ। कांग्रेस केन्द्रीय कार्यसमितिले महासमिति बैठकमा प्रस्तुत विचारलाई सम्बोधन नगर्ने हो भने कार्यकर्तामा निराशा उत्पन्न हुनेमा कुनै दुविधा छैन।
आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्न जस्तोसुकै प्रतिबद्धता जनाउन हतार गर्ने तर कार्यान्वयनमा ढिलाइ गर्ने परिपाटीले कांग्रेसले सोचे जस्तो 4 वर्षमा बहुमत त पर आफ्नै कार्यकर्ताको मन जित्नेमा पनि शंका गर्ने ठाउँ प्रशस्त छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। गरिबी निवारण कोषको रकममा टाठा बाठाले रजाई गर्ने गरेको खुलासा भएको छ। राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदन अनुसार गरिबको नाममा खर्च हुने रकम टाठा बाठाले दुरुपयोग गर्ने गरेको तथ्य राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदनले औँल्याएको हो। केन्द्रले प्रधानमन्त्री कार्यालयलाई आज बुझाएको प्रतिवेदन अनुसार भौतिक पूर्वाधार निर्माण र घुम्ती कोषको 18 करोड 59,65,269 रुपियाँ दुरुपयोग भएको छ। विभिन्न जिल्लामा भौतिक पूर्वाधार निर्माण गर्दा 10 करोड 4,41,788 र घुम्ती कोष मार्फत गरिबको जीवनस्तर उकास्नका लागि सञ्चालन भएको सामुदायिक साझेदारी कार्यक्रममा 8 करोड 55,23,481 रुपियाँ दुरुपयोग भएको प्रतिवेदनमा उल्लेख छ। विपन्न तथा वञ्चितीकरणमा परेका समुदायको विकासका लागि सञ्चालन भएको गरिबी निवारण कोषमा चरम अनियमितता भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सुनसरी जिल्लाको महावीर मोड निर्माण सामुदायिक सञ्जाल, हरिनगरा र राजाजी कलवर्ट निर्माण सामुदायिक सञ्जाल हरिनगराले रकम लिए पनि निर्माण भने नभएको देखिएको छ। यस्तै 2074 मौसिर 25 मा भ्रमण टोलीमा संलग्न हुने सदस्यको नामावली परिवर्तन गर्ने गरी उपाध्यक्ष स्तरबाट निर्णय भएको प्रतिवेदनमा उल्लेख छ। भारत भ्रमणका क्रममा 35 कालीगढ लैजाने भनिए पनि 14 जना मात्रै लेखिएको देखिएको छ। भ्रमणमा कोषका पदाधिकारीले 11,86,000 रुपियाँ रकम हिनामिना गरेको प्रतिवेदनमा जनाइएको छ। यस्तै महालेखा परीक्षक कार्यालयले देखाएको 25 करोड 92,543 रुपियाँ बेरुजी रकम फर्च्योट नगरिएको प्रतिवेदनमा उल्लेख छ। साढे 33 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साकी हत्या मुद्दाको सुनवाई प्रकरणमा उच्च अदालत विराटनगरका थप 2 न्यायाधीशलाई न्याय परिषदले काजमा तानेको छ। काजमा तानिनेमा न्यायाधीश साधुराम सापकोटा र जनक पाण्डे छन्। न्यायाधीश सापकोटा र पाण्डेलाई न्याय परिषदले काजमा तानेपछि उच्च अदालत विराटनगरमा 9 जना मात्र न्यायाधीश छन्। उच्च अदालतमा 12 न्यायाधीशको दरबन्दी छ। यसअघि सुन तस्करी प्रकरणको मुद्दालाई फुटाएर अलग अलग इजलासले सुनवाई गर्दा कार्यविधिका साथै केही मुद्दाको प्रमाण परीक्षणका विषयमा गम्भीर त्रुटि भेटिएको र आरोपितमाथिको निवेदन व्यवस्थापन र मुद्दाको सुनवाईका क्रममा विवादमा मुछिएको भन्दै न्याय परिषदले मुख्य न्यायाधीश कुलरत्न भुर्तेल सहित 6 जनालाई न्याय परिषदले काजमा तानेको थियो। काजमा तानिनेमा उमेश कुमार सिंह, सारंगा सुवेदी, उमेश राज पौडेल, नागेन्द्र लाभ कर्ण र थिरबहादुर कार्की छन्। उनीहरूको स्थानमा लेखनाथ सिंह, रामप्रसाद अधिकारी, शेखर प्रसाद पौडेल र महेश शर्मा पौडेललाई परिषदले खटाएको थियो। पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोग लागेका नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का 2 करोड 50 लाख रुपियाँ धरौटी बुझाएर तारेकमा रिहा भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको रिटमा अदालतका अध्यक्ष बाबुराम रेग्मी, सदस्य प्रमोद कुमार वैद्य श्रेष्ठ र नारायण प्रसाद पोखरेलको इजलासले धरौटीमा रिहा गर्न आदेश दिएको हो। खड्कासहित उनकी श्रीमती शर्मिला तथा अनिता लामा, सोदेम्बा र सीजी डेभलपर्स फुड प्रालीमाथि पनि आयोगले गत पुस 23 गते मुद्दा दायर गरेको थियो। खड्का सहित 4 जनाले 18 करोड 66,05,000 रुपियाँ बराबरको अवैध सम्पत्ति आर्जन गरेको दाबी अख्तियारको छ। अख्तियारले 4 जनालाई 2 वर्षसम्म कैद र सोही बराबरको बिगो भराउन माग गरेको थियो। खड्का नेपाल आयल निगमको कार्यकारी निर्देशक रहँदा सातै प्रदेशमा इन्धन भण्डारणका लागि गरेको जग्गा खरिदमा अरबौं रुपियाँको भ्रष्टाचार भएको आरोप समेत लागेको थियो। कान्तिपुर डायरीमा अब ब्रेक पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। गृहमन्त्री रामबहादुर थापाले संहिताको विरुद्धमा जाने सरकारको कुनै नियत नभएको प्रस्ट्याउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै गृहमन्त्री थापाले संहितालाई सुदृढ र कार्यान्वयन गर्ने पक्षमा सरकार भएको उल्लेख गर्नुभयो। सरकारको कुनै पनि नियत संहिताको विरुद्ध छैन, बरु चाहिँ संहितालाई कसरी चाहिँ सुदृढ गर्ने र संहितालाई कसरी कार्यान्वयन गर्ने भन्ने पक्षमा नै सरकार छ। र यो सरकारको निर्माण पनि यही सदनले गरेको, जनप्रतिनिधिहरूले गरेको। त्यस कारणले सरकार आफ्ना जनप्रतिनिधिहरूको र सदनको, हाम्रो संविधानको विपरीत जाने भन्ने प्रश्न उठ्न सक्दैन। नेपाल प्रहरी र प्रहरी
प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2075 को सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले सरकार संविधान र संहिता विरुद्ध देखिएको भन्दै आलोचना गरेका थिए। विधेयकबारे सांसदहरूको खरो आलोचना र टिप्पणी खण्डन गर्दै गृहमन्त्री थापाले कानूनलाई अन्तिम रूप दिने काम सदनको भएको स्मरण गराउनुभयो। संविधान र संहिताको मर्म अनुसार विधेयक ल्याएर सरकारले दायित्व मात्र पूरा गरेको भन्दै उहाँले त्रुटि भए सच्याउने काम सदन र जनप्रतिनिधिकै भएको बताउनुभयो। ऐनहरूको कानूनहरूको निर्माता चाहिँ सरकार होइन, सरकार हुन सक्दैन। कानून र ऐनहरूको निर्माता सदन हो, सदनले त्यसको निर्माण गर्ने हो। सरकार त एउटा प्रस्तावक मात्रै हो। त्यसकारणले हामीले कस्तो ऐन बनाउने जो संहिताको अनुरूप होस् र संहिताको विपरीत नहोस्, यो दायित्व, यो कर्तव्य यो सदनको, जनप्रतिनिधिहरूको। नेपालमा लागू भएको संहिता पृथक रहेको भन्दै गृहमन्त्री थापाले कार्यान्वयनका लागि कानून निर्माण गर्दा मौलिकता अनुसार गर्नुपर्नेमा जोड दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडक सञ्जाल तथा यातायात क्षेत्रको व्यवस्थापनमा पूर्ण रूपमा सफलता हासिल गर्न नसकेको स्वीकार गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री महासेठले सडक तथा यातायात क्षेत्रको व्यवस्थापनमा पूर्ण सफलता हासिल नभए पनि सन्तोषजनक भने रहेको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद डिला सङ्ग्रोलाले संघीय संसद सचिवालयमा दर्ता गराउनु भएको सडक सुरक्षा सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि आजको बैठकमा छलफलका क्रममा सांसदले उठाएको प्रश्नको जवाब दिँदै उहाँले बढ्दो दुर्घटना न्यूनीकरणका लागि आवश्यक काम अघि बढेको बताउनुभयो। फुटपाथको कुरा यहाँ क्रसिङ ब्रिजका सुझाव दिनुभएको छ, रोड सेफ्टी काउन्सिलको कुराहरू उठाउनु भएको छ, रोड वाइडनिङका कुराहरू उठाउनु भएको छ, क्वालिटीका कुराहरू उठाउनु भएको छ। मन्त्रालयले खास गरिकन दुर्घटनाको बारेमा गर्नुपर्ने कामहरू सुरु गरिसकेको छ र अहिलेसम्म जे जति सुझावहरू आएको छ यसलाई मन्त्रालयले यसलाई आत्मसात गर्नेछ भनेर म विश्वास दिलाउन चाहन्छु। यातायात सडक सञ्जालहरूलाई हामीले जति व्यवस्थित गर्न खोजिरहेका थियौं त्यसमा पूर्ण रूपमा सफलता नपाए पनि हामीले राम्रै सफलता पाएका छौं। काठमाडौँको कोटेश्वर कलङ्की सडक खण्डमा सडक पार गर्न आकाशे पुल र जेब्रा क्रसिङ अपुग भएकाले थप निर्माण गरिने मन्त्री महासेठको भनाइ छ। यसमा ठाउँ ठाउँमा जेब्रा क्रसिङ छँदै छैन त्यो कुरा होइन, छ तर अपर्याप्त मात्रामा छ। हामीले निर्देशन दिइसकेका छौं। कतिपय ठाउँमा अहिले पनि क्रसिङ ब्रिजहरू त छ, यही आर्थिक सान्तमा पनि केही क्रसिङ ब्रिजहरू थप्न गइरहेका छौं, जेब्रा क्रसिङहरू थप्न गइरहेका छौं। त्यो सँगसँगै प्रोटेक्सन कसरी गर्ने, सडक प्रयोग गर्ने, यात्रीहरूलाई हामीले दुर्घटना सम्बन्धी कसरी जानकारी गराउने, त्यो उपायहरू पनि हामीले अपनाइरहेका छौं। उपत्यका बाहिरका मुख्य सहरहरूमा सडक निर्माण गर्दा अनिवार्य रूपमा फुटपाथ बनाउन निर्देशन दिइसकेको उहाँले बताउनुभयो। 26 वर्ष पहिला बनेका सवारी तथा यातायात व्यवस्था ऐन र नियमावली संशोधनका लागि निर्देशन दिइसकेको जानकारी दिँदै मन्त्री महासेठले संशोधनको काम जारी रहेको उल्लेख गर्नुभयो। रूपन्देहीको भैरवास्थित बाल सुधार गृहबाट 6 जना बन्दी फरार भएका छन्। जबरजस्ती करडीको अभियोगमा पूर्वपक्षका लागि थुनामा भएका देवदहका 16 वर्षीय जीवन खत्री र सोही अभियोगमा 11 वर्ष कैद भुक्तान गरिरहेका प्युठानको 9 वाहिनीका 16 वर्षीय सुरेश खर्ती र चोरी अभियोगमा सजाय भोगिरहेका पाल्पा तानसेनका 17 वर्षीय सन्दीप रणपाल, स्याङ्सा बिरुवाका 17 वर्षीय अनिस थापा, गाईघाट नेपालटारका 17 वर्षीय सिद्धार्थ जङ लामा र बुटोलका 15 वर्षीय राजेश सुनार फरार भएका हुन्। उनीहरूको खोजी कार्य जारी रहेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी तथा बाल सुधार गृहका अध्यक्ष उदय बहादुर राणा मगरले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले औषधि पसलहरू माछा पसल जस्तै अस्तव्यस्त रहेको बताउनु भएको छ। औषधि व्यवस्था विभागद्वारा आज जनकपुरमा आयोजित एन्टिबायोटिक लगायतका अन्य औषधिहरूको वैज्ञानिक प्रयोग विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले राम्रा चिकित्सक, अस्पताल तथा उपकरण मात्रै भएर सही उपचार हुन नसक्ने उल्लेख गर्नुभयो। गुणस्तरीय औषधि बिना सही उपचार सम्भव नभएको उहाँको भनाइ थियो। जीवन रक्षक औषधिको भण्डारणमा ध्यान दिन समेत मन्त्री यादवले आग्रह गर्नुभयो। अधिकांश पसलमा औषधिको भण्डारण अवैज्ञानिक तरिकाले गर्ने गरिएको उल्लेख गर्दै उहाँले औषधिको भण्डारण गर्दा हावा, पानी, घाम आदिलाई समेत ख्याल गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रदेश 5 को नामाकरण र स्थायी राजधानी सिफारिस गर्न बनेको विशेष समितिमा सदस्य हेरफेर गरिएको छ। प्रदेश सभाको आजको बैठकले समितिमा पश्चिम परासी, बाँके र पूर्वी रुकुमबाट सदस्य थप गरेको हो। सदस्य थपसँगै समितिमा प्रदेशका सबै जिल्लाको प्रतिनिधित्व भएको छ भने विवाद पनि छुङ्गिएको छ।
सत्तापक्ष र प्रतिपक्ष बीचको झण्डै 2 महिना लामो बहसपछि यसअघि दोहोरिएका जिल्लाका सदस्यलाई फिर्ता गरेर अन्य जिल्लाका सदस्य थप गर्ने सहमति भएको हो। 15 सदस्यीय समितिमा 3 जिल्लाको सहभागिता नभएको भन्दै कांग्रेसले विरोध गर्दै आएको थियो। सदस्य थप नगरी अध्ययन गर्नुपर्ने भन्दै प्रतिपक्षले 2 पटक संसद बैठक समेत अवरोध गरेको थियो। आजको बैठकले रूपन्देहीबाट समितिमा सदस्य बनेका कांग्रेसका अष्टभुजा पाठकको स्थानमा पश्चिम परासीका बैजनाथ कलवार, अर्घाखाँचीबाट नेकपाबाट सदस्य भएका चेतनारायण आचार्यको स्थानमा बाँकेका बाबुराम गौतम र बर्दियाका दिपेश थारूको स्थानमा पूर्वी रुकुमका तेज बहादुर ओलीलाई राखेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब भैरवा डायरीको पालो। भैरवा डायरीमा माधव ढुङ्गानाको नमस्कार। कुनै जमाना थियो सिनेमा हेर्न भैरवाबाट भारतको नौतमा र गोरखपुर पुग्नु पर्थ्यो। आधुनिक र नवीन प्रविधि हलका कारण अहिले सीमावर्ती भारतीय शहरबाट सिनेमा हेर्न भैरवा आउने भारतीय दर्शकको ताती लाग्ने गरेको छ। सीमावर्ती क्षेत्र भैरवामा काठमाडौँ बाहिर पहिलो पटक 6 वर्ष अगाडि आधुनिक प्रविधियुक्त काशी सिने कम्प्लेक्स खुलेसँगै भारतीयहरू नेपाली फिल्ममा आउने गरेका हुन्। करिब 3 करोड लगानीमा सञ्चालित यो सिने कम्प्लेक्स पूर्ण रूपमा वातानुकूलित र डिजिटल प्रविधिमा हुनुको साथै 6 महिनादेखि 3D प्रविधि सुरु भएको छ। भैरवामा पवनको पेडाले जिल्लाभित्र र विदेशमा समेत ख्याति कमाउन थालेको छ। घरमा पाहुना आए सत्कारको लागि होस् वा बाहिरबाट आएको व्यक्ति घर फर्कन लैजाने कोसेली स्वरूप भैरवामा सबैको रोजाइको कोसेली बन्दै आएको छ पवनको पेडा। 50 वर्ष अगाडि टिनको पाताले छाएको सामान्य एउटा छाप्रोबाट व्यावसायिक कारोबार सुरु गरेको पवन मिष्टान भण्डारले यति बेला आफ्नै आधुनिक भवनमा भैरवाको चिनारी बनेर स्थापित भएको छ। भगवान बुद्धको बाल्यकालको नामसँग जोडेर नामाकरण गरिएको नगर सिद्धार्थ नगर एकाध बुद्धको प्रतिमा बाहेक बुद्धसँग अन्य चिनारी खासै छैन। अब भने भैरवामा नाकाबाट नेपाल प्रवेश गरेपछि कुनै पनि नागरिकले आफूलाई बुद्ध क्षेत्रभित्र प्रवेश गरेको अनुभूति प्रत्यक्ष रूपमा गर्नेछन्। यसको सुरुवात सीमा नाकादेखि करिब 1.5 किलोमिटर वर दन्नपोलमा बुद्धत्व झल्किने विशाल र कलात्मक पर्यटकीय द्वारको निर्माणबाट गरिँदैछ। शान्ति र प्रेमको प्रतीकको रूपमा लिने सारस लुम्बिनी सांस्कृतिक नगरपालिकाको नगर पंक्षी बनेको छ। भगवान बुद्धकै पालादेखि संरक्षित मानिने सारस विश्वकै दुर्लभ पंक्षी हो। बाल्यकालमा राजकुमार सिद्धार्थ गौतम र उनको मामाको छोरा देवदत्त बीच यही सारसको विषयलाई लिएर उत्पन्न विवाद राजा शुद्धोधनले समाधान गर्नु परेको बौद्ध ग्रन्थमा उल्लेख छ। बौद्ध धर्मावलम्बीले सारसलाई आस्थाको रूपमा लिने गरेका छन्। भैरवा डायरी आजलाई यति नै। माधव ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। अब आर्थिक प्रसंग। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सामाजिक क्षेत्रमा भएको लगानीको उच्चतम प्रतिफल लिन तथा कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा लगायतका क्षेत्रको उत्पादकत्व वृद्धिका लागि यातायात पूर्वाधारको विकास गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा आज नेपाल व्यवस्थापन संघको 38औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यसका लागि लगानी बढाउनु पर्ने बताउनु भएको हो। सबै प्रकारको पूर्वाधार सहज, सुरक्षित र दिगो सड़क सञ्जाल निर्माणका लागि अति महत्वपूर्ण भएको अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। सड़क आधारभूत पूर्वाधारमा भएकाले यातायातका क्षेत्रलाई सरकारवाला निकायले उच्च प्राथमिकतामा राखी गुणस्तरीय लगानी गर्नुपर्ने बताउनुभयो। संयुक्त राष्ट्रसंघले तय गरेका दिगो विकासको 17 लक्ष्य मध्ये 9 वटा भौतिक पूर्वाधारलाई मानेको भन्दै अर्थमन्त्री खतिवड़ाले व्यापारिक र व्यावसायिक लागत घटाउन पनि राम्रो पूर्वाधार निर्माण हुनुपर्ने बताउनुभयो। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले घटेको छ। हिजो सामान्य सुधार आएको परिसूचक आज 0.67 अङ्कले घटेर 1128.19 अङ्कमा पुगेको छ। विकास बैंक, होटल, बैंकिङ, नेपाल टेलिकम आबद्ध अन्य र लघुवित्त समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकम पनि आज घटेको छ। आज कुल 164 कम्पनीका 4119 कारोबारबाट 19,41,59,965 रुपियाँ बराबरका 8,46,780 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पृथ्वीले सामना गर्नुपर्ने पर्यावरणीय संकट भयावह हुँदै गएको प्रति राजनीतिज्ञ तथा नीति निर्माता उदासीन भएको एक अध्ययन प्रतिवेदनले आरोप लगाएको छ। सार्वजनिक नीति सम्बन्धमा एक अन्तर्राष्ट्रिय संस्थाले तयार पारेको प्रतिवेदनले मानवीय क्रियाकलापका कारण पर्यावरण संवेदनशील अवस्थामा आइपुगेको र यसले समाजलाई अस्थिरतातर्फ धकेल्ने र विश्व अर्थतन्त्रमा नै प्रभाव पार्ने चेतावनी दिएको छ। जलवायु परिवर्तन, जमिनको सतहमा क्षति, वन फडानी, प्रजाति ठूलो मात्रामा नष्ट हुँदै जानु, समुद्रमा अम्लीयपन बढ्दै जानुले पर्यावरणमा निकै ठूलो संकट आउन सक्ने वैज्ञानिकहरूले बताएका छन्।
भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई अतिवादी झुण्डको संज्ञा दिँदै आफ्नो मुलुकको सङ्कटको मुख्य कारक भएको आरोप लगाउनु भएको छ। राजधानी कराकसमा बीबीसीसँगको अन्तर्वार्ताका क्रममा राष्ट्रपति मडुरोले अमेरिकाले भेनेजुएलामा हस्तक्षेप गर्न चाहेको आरोप लगाउनु भयो। अमेरिकाले सहायताको बहानामा भेनेजुएला प्रवेश गर्न चाहेकाले कुनै पनि सहयोगी निकायलाई मुलुक प्रवेश गर्न नदिने समेत उहाँले स्पष्ट पार्नु भएको छ। राजनीतिक युद्ध गर्न अमेरिका उद्धत रहेको भन्दै राष्ट्रपति मडुरोले ट्रम्प प्रशासनले अतिवादी संगठनको जस्तो कार्य गरेको आरोप लगाउनु भयो। अब खेल प्रसङ्ग। रुसलान धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा रूपन्देही च्यालेन्जर्सले दोस्रो जित दर्ता गरेको दिन धनगढी स्टार्सले लगातार दोस्रो हार बेहोरेको छ। धनगढी स्थित प्रस्तावित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शिवाइसी अत्तरियाले धनगढीलाई 5 रनले हराउँदा रूपन्देहीले विराटनगर किङ्स विरुद्ध 5 विकेटको जित निकाल्यो। विराटनगरले दिएको 94 रनको मध्यम लक्ष्य रूपन्देहीले 13.1 ओभरमा 5 विकेट गुमाउँदै भेटाएको हो। सुरुवाती ब्याट्सम्यान सस्तीमा पवेलियन फर्केपछि दबावमा आएको रूपन्देहीको इनिङ्स पुनित मेहरा र बाबर हयातले उकासे। मेहराले 46 र हयातले 17 रन जोडे। भीम सार्कीले 12 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। विराटनगरका अविनाश यादवले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगर किङ्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 93 रन जोड्यो। विराटनगरका अस्तुल्हा खानले 16, कुशल भुर्तेलले 12 रन जोडे। रूपन्देहीका पुनित मेहराले 3 विकेट लिए। आज भएको पहिलो खेलमा धनगढीलाई 5 रनले हराउँदै अत्तरिया तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। अत्तरियाले दिएको 96 रनको सामान्य चुनौती पछ्याएको धनगढीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। राजु रिजालले अभिजित 26 रन बनाएको इनिङ्समा रोहन मुस्ताफाले 18 रन जोडे। भुवन कार्कीले धनगढीको 4 विकेट छारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले 5 विकेट गुमाएर 95 रनको मध्यम योगफल तयार गर्यो। सन्नी पटेलले नट आउट 35 रन बनाएको इनिङ्समा जयकिशन कोलसवालाले 21 रनको योगदान दिए। लिगमा भोलि महेन्द्रनगर युनाइटेड र काठमाडौँ गोल्डेन्स तथा विराटनगर किङ्स र धनगढी स्टार्स बीच प्रतिस्पर्धा हुनेछ। आयोजक धरान फुटबल क्लब सुनसरीमा जारी बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको तेस्रो क्वार्टर फाइनलमा पाहुना टोली कोलकाता एएफसीलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै आयोजक टोली अन्तिम 4मा पुगेको हो। धरानले दुवै गोल पहिलो हाफमै गरेको थियो। धरानको जितमा मिलन राई र वर्तमान राईले गोल गरेका थिए। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि सशस्त्र प्रहरीको एपीएफ र क्यामरुनको डल्फिन्स फुटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ। यसअघि सीएमजी सङ्कटा र नेपाल पुलिस क्लबले सेमिफाइनलमा स्थान बनाइसकेका छन्। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा टुसाल युथ क्लब र स्पार्क हस्पिटल बाँसबारी युथ क्लब तथा झम्सीखेल युथ क्लब र नयाँ बस्ती युवा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातोबाटो स्थित इन्फा मैदानमा भएको खेलमा टुसाल र बाँसबारीले 2-2 को बराबरी खेल्दै अङ्क बाँडे। पहिलो हाफमा 2-1 ले पछि परेको टुसालले दोस्रो हाफको इन्जुरी समयमा गोल गर्दै खेललाई बराबरीमा टुङ्ग्यायो। बाँसबारीका लागि अनुज भण्डारी र सुजन लिम्बुले गोल गरे। टुसालका युवराज ढकाल र मनिष सेन्डाईले गोल गरे। आज भएको दोस्रो खेलमा झम्सीखेल युथ क्लब र नयाँ बस्ती युवा क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। लिगमा भोलि श्री भगवती युथ क्लब र खुमलटार युथ क्लब तथा बोइस युनियन र सातोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।